अन्तर्राष्ट्रिय संग्रहालय दिवस 2023 को उपलक्ष्यमा ललितपुर महानगरपालिका उद्योग प्रवर्तन तथा सांस्कृतिक संरक्षण समितिको सहयोगमा पाटन संग्रहालय र ज्यापू म्युजियमको संयुक्त सहकार्यमा अन्तर्राष्ट्रिय संग्रहालय दिवस 2023 भव्य रूपमा मनाई सम्पन्न गरिएको छ। ललितपुर महानगरको प्रमुख श्री बाबु महर्जनले पुरानो ऐतिहासिक सम्पदाहरूलाई जोगाइराख्न आवश्यक रहेको बताउँदै ऐतिहासिक सम्पदाहरूले गर्दै पर्यटकहरू आकर्षित हुँदै आएको बताउनु भयो। मलाई एकदम खुसी लागेको छ कि आजभन्दा केही समय अगाडि हामीले अमेरिकाबाट लक्ष्मी नारायणको मूर्ति फिर्ता ल्यायौँ। यसको निमित्त हाम्रो महानिर्देशक सरलाई चाहिँ धेरै धेरै धन्यवाद। यु डिड अ वन्डरफुल जब, धेरै राम्रो सपोर्ट गर्नुभयो। र त्यो मूर्ति ल्याइसकेपछि हामीले जहाँबाट चोरी भएको हो हामीले ती राख्नुपर्छ भन्ने मान्यता मैले राखेँ र मैले भने कि ती मूर्तिहरू फिर्ता ल्याएर यदि छाउनी म्युजियममा राख्ने अथवा पाटन म्युजियममा राख्ने अथवा पुलिस कस्टडीमा राख्ने हो भनेदेखि चाहिँ आइ एम नट इन्ट्रेस्टेड। यो मूर्तिहरू ल्याइसकेपछि जहाँबाट ल्याएको हो, जहाँबाट चोरी भएको हो, त्यही ठाउँमा त्यो मूर्ति चाहिँ फेरि पुनर्स्थापना गर्नुपर्छ। उदाहरणको निमित्त लक्ष्मीनारायण मूर्ति 1984 चोरी भयो, अमेरिकाबाट फिर्ता ल्याइयो र त्यही ठाउँमा स्थापना गर्न हामी सफल भयौँ। र त्यो हुँदै गर्दा पटकको आम जनताले एका बिहानै उठेर मुखसुख धोइसकेपछि हाम्रो चाहिँ मर्निङ वाक जस्तै मठ मन्दिर शिवालय देवालय घुम्ने हाम्रो चलन छ। र घुम्दै गर्दा त्यहाँ चाहिँ मतलब लक्ष्मीनारायणको पाउ धोगेर पाउको टिका लगाएर त्यहाँको स्थानीय व्यक्तिहरूले आफ्नो दिनचर्या सुरु गर्नुहुन्छ। भनेपछि यो चाहिँ एउटा राम्रो शुभ साइट, एउटा राम्रो इन्डिकेसन हो कि उसको प्रातः काल कसरी सुरु भयो भन्ने कुराको चाहिँ राम्रो इन्डिकेसन हो। तसर्थ म औधै खुसी छु कि त्यहाँको नगरवासीहरूले आफ्नो जुन श्रद्धाको चाहिँ केन्द्रबिन्दु लक्ष्मीनारायण 1984 चोरी भइसकेपछि अहिले 2 वर्ष भयो हामीले त्यो चाहिँ स्थापना गऱ्यौँ। र स्थापना गरिसकेपछि जुन किसिमले उहाँहरूको 1984 अगाडिको दिनचर्यालाई फेरि उहाँले चाहिँ रिपिट गर्न पाउनुभयो त्यो भनेको ठुलो कुरा हो। त्यस्तै हिजो हामीले चाहिँ जुन तुन्डा हामीले फिर्ता ल्यायौँ, त्यो चाहिँ अस्ट्रेलियाबाट फिर्ता आयो र साथमा त्यो टुन्डाल दिनको निमित्त अस्ट्रेलियाको तर्फबाट एकजना सहायक मन्त्रीको पनि उपस्थिति भयो। त्यो हाम्रो निमित्त ज्यादै राम्रो कुरा हो। र त्यो टुन्डाल हामीले हिजो फिर्ता लिइसकेपछि मैले हिजो मेरो भाषणमा मैले भने कि म त्यो टुन्डाल जुन ठाउँबाट चोरी भयो त्यही ठाउँमा राख्नुपर्छ भनेर मैले बोलेँ। र सम्भवतः त्यो टुन्डालमा चाहिँ त्यही ठाउँमा राख्नुको निमित्त अलिक साह्रो गाह्रो पर्छ होला, तर त्यसलाई चाहिँ सेक्युरिटी वाइज पनि हामीले हेर्न सक्नुपर्छ। किन भन्दाखेरि त्यो चोरिसकेको सामान त्यसको मूल्य थाहा भइसक्यो भनेपछि अर्को पटक चोरी हुन्न भन्ने ग्यारेन्टी के छ? तसर्थ जसरी हामीले लक्ष्मीनारायण मन्दिर लक्ष्मीनारायण मूर्तिलाई मन्दिरमा राख्दाखेरि हामीले त्यहाँ सेक्युरिटी बिफअप गऱ्यौँ, हामीले त्यहाँ चाहिँ सिटुन्डालाई पनि हामी फेरि राख्नको निमित्त मैले उहाँहरू स्थानीय व्यक्ति स्थानीय पुजारीहरूलाई भनिसकेको छु तपाईँहरू महानगरपालिकामा आउनुहोस्, हामी होमवर्क गरौँ, हामी यसमा चाहिँ छलफल गरौँ र त्यसलाई चाहिँ ती राख्दाखेरिको अवस्थामा कसरी राख्नुपर्छ हामी छलफल गरेर अगाडि बढौँ भनेर मैले भनेको छु। यस्तै अस्ति केही समय अगाडि म चाहिँ मतलब फ्रान्सको मेयर अफ एउटा निम्तोमा चाहिँ म फ्रान्स गएँ। त्यहाँको एउटा म्युजियममा त्यो फ्रेन्च नामको म्युजियम छ, सरलाई थाहा होला, त्यो म्युजियममा हेर्न जाँदाखेरि जिमी म्युजियम, त्यो जिमी म्युजियमको चाहिँ पहिलो तल्लामा नेपालको कक्ष रहेछ, नेपालीज यो सेक्सन भनेर राखेको, त्यहाँ चाहिँ तिनवटा मूर्ति चाहिँ नेपालमा चोरी लगेको रहेछ। त्यो चाहिँ ल्याङसिन बाङदेलको स्टोमेन इमेजेस अफ नेपाल भन्ने पुस्तकमा त्यो तिनवटै मूर्ति रहेछ। त्योमध्ये एउटा मूर्ति चाहिँ हाम्रो च्यासलको अनि अर्को मूर्ति चाहिँ भक्तपुरको
अनि अर्को एउटा मूर्ति चाहिँ यी पाटनको कहाँ हो दुईवटा मूर्ति चाहिँ हाम्रो पाटनको पऱ्यो तसर्थ त्यहाँ चाहिँ म आउने भनेपछि त्यहाँको म्युजियमको चिफ साफ डाइरेक्टर पनि मलाई रिसिभ गर्न आउनुभयो उहाँले देखाइसकेपछि मैले उहाँलाई भने यी मूर्तिहरू त हाम्रो हो तसर्थ हामी यसलाई लान्छौँ भन्ने कुरा गरेँ गरेपछि उहाँले चाहिँ ठिक छ अघि डिजी साहबले भन्नुभयो जस्तै यसको ओरिजिन कन्ट्रीको चाहिँ तपाईँले पेपर पेस गर्नुहोस् त्यसपछि हामी तपाईँले फिर्ता दिन्छौँ भन्ने कुरा उहाँले गर्नुभयो र नभन्दै म त्यहाँबाट फर्केपछि मैले चाहिँ पर्यटन मन्त्रालयमा चाहिँ एउटा के म्याडमको नाम मैले बिर्सेँ उहाँले हेर्नु हुँदो रहेछ र उहाँसँग कुरा गरेपछि त्यसको सबै पेपरहरू गइसकेको रहेछ अनुरोध चाहिँ भइसकेको रहेछ तर अमेरिका र फ्रान्समा चाहिँ धेरै फरक रहेछ अमेरिकामा चाहिँ जसको पोसेसनमा जसको जसले चाहिँ त्यो मूर्ति राखेको छ अथवा त्यस्तो आर्टिफ्याक्ट्स राखेको छ उसले फिर्ता दिन चाह्यो भने सजिलोसम्म दिन सक्ने रहेछ तर फ्रान्समा चाहिँ त्यस्तो होइन फ्रान्सको पार्लियामेन्टले चाहिँ त्यसलाई अप्रुभ गर्नुपर्ने रहेछ फ्रान्सको संसदले चाहिँ ल यो चाहिँ हामी नेपाल फर्काउने भनेर एउटा चाहिँ रिजोल्युसन पास गर्नुपर्ने प्रस्ताव पास गर्नुपर्ने रहेछ अब प्रस्ताव पास गर्नुको निमित्त आफ्नै किसिमको प्रोसेस छ जसरी हामी कहाँ पनि कुनै पनि विधेयक पास गर्न कति लामो प्रोसेस छ ठ्याक्क त्यस्तै रहेछ तर त्यो तिनवटा मूर्तिको चाहिँ नेपालमा फिर्ता गर्नको निमित्त त्यो प्रोसेसमा चाहिँ गइसकेको छ र त्यो तिनवटा मूर्ति पनि फिर्ता आउँदाखेरि एउटा चाहिँ भक्तपुरमा जान्छ दुईवटा चाहिँ हामी कहाँ रहन्छ र ती मूर्तिहरू पनि आइसकेपछि जुन ठाउँमा ती मूर्तिहरू चोरी भएका थिए त्यही ठाउँमा हामी त्यो मूर्तिलाई अझ सेक्युरिटी वाइज बलियो पारेर हामीले राख्नुपर्छ र राख्छौँ पनि भन्ने कुरा व्यक्त गर्दै अब मैले धेरै लामो कुरा गरिनँ मात्र एउटा कुरा चाहिँ अब हिजोकै सन्दर्भमा मलाई एकदमै मोर देन ह्याप्पी किन भन्दाखेरि अस्ट्रेलियाबाट चोरी भएको सामान लिएर त्यहाँको माननीय मन्त्री आएर चाहिँ फिर्ता गर्न आउनु भनेको ठुलो कुरा हो उद्योग पर्यटन तथा संस्कृति समितिको संरक्षण तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष विकासमान श्रेष्ठले ललितपुर महानगरपालिकाको योजना अनुसार नै उद्योग पर्यटन तथा संस्कृति क्षेत्रहरूमा विभिन्न कार्यहरू गर्दै जाने प्रति व्यक्त गर्नुभयो र हामीले यही लिस्ट अनुसार चाहिँ हाम्रो समितिद्वारा चाहिँ यो अन्तर्राष्ट्रिय म्युजियम दिवस मनाउनुपर्छ र म्युजियमको विषयमा सबैले जानकारी पाउनुपर्छ भन्ने हिसाबले हाम्रो समितिद्वारा चाहिँ यो कार्यक्रम भयो र यो कार्यक्रम गर्नलाई हाम्रो पाटन म्युजियमका हाम्रो सुरेश लाके सर त्यसै गरी ज्यापू समाजका हाम्रो ज्यापू समाजका उपाध्याय समाजका प्रतिनिधिहरू त्यसै गरी विभिन्न सङ्घ संस्थाले जुन तरिकाले लाग्नुभयो उहाँहरू सबैलाई म ललितपुर महानगरपालिकाको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ यसै गरी आजको यस कार्यक्रममा 25 वर्षसम्म यो म्युजियममा काम गरेर आफ्नो जीवन बिताउन आगामी दिनहरूमा पनि हामीले यो टुरिज्म क्षेत्रको लागि औद्योगिक क्षेत्रको लागि र संस्कृति सम्पदा क्षेत्रको लागि काम गर्ने प्रतिबद्धतासहित आज जुन यो कार्यक्रम भयो उद्योग पर्यटन तथा संस्कृति समितिको सदस्य रविन्द्र राज साकेले सङ्ग्रहालयहरू समुदायको कल्याण र दिगो विकासको योजना रहेको हुँदा स्थानीय कला संस्कृति संवर्धन भावी दिनहरूमा पाटन सङ्ग्रहालय विकास र ललितपुर महानगरपालिकाको प्रमुख चिनारी रहेको पनि बताउनुभयो सङ्ग्रहालय भनेको चाहिँ स्थानीयको कलाकार संस्कृति संवर्धन र जनताबिच चाहिँ आपसी सम्बन्धको लागि चाहिँ सहयोग र शान्ति विकासको लागि चाहिँ एउटा महत्त्वपूर्ण माध्यम हुन् र जुन यो आज पाटन म्युजियम र ललितपुर महानगरपालिकाको संयुक्त आयोजनामा जुन यो वर्ल्ड टुरिज्म डेको प्रोग्राम हुँदैछ यसमा चाहिँ यसले जुन यो कार्यक्रमले चाहिँ भावी दिनहरूमा चाहिँ पाटन सङ्ग्रहालयको चाहिँ थप विकास र ललितपुर महानगरपालिकाको सिङ्गो विकास ललितपुर सहरको चाहिँ चिनारी होस् भन्ने चाहन्छु र अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस 2023 विगत 15-16 वर्षदेखि नेपालमा पनि मनाउँदै आएको छ सङ्ग्रहालय भन्नाले पुरातात्विक तथा ऐतिहासिक वस्तुहरूको सङ्ग्रह गर्ने हो भौतिक अभौतिक प्राकृतिक अप्राकृतिक कला
कृतिहरूले नै संग्रहालय हो। ज्यापु समाज एलाको उपाध्यक्ष सन्तमान महर्जनले मान्छेको चाहना इच्छाहरू परिवर्तन हुँदै गएकोले संग्रहालयहरूको विभिन्न सामानहरू पैसाको लोभले गर्दा किनबेच गर्दै आएको बताउनुभयो। परम्परागत अमूल्य कलाकृतिहरू बाहिर जाने हुँदा ज्यापु समाज लगायत उपत्यकामा रहेको नेवारहरूले कला संस्कृतिलाई जोगाइराख्न र नेवार संस्कृतिलाई नयाँ पुस्तालाई परिवर्तन गर्दै आएको जानकारी गराउनुभयो। उपत्यकाभित्र रहेको सबै म्युजियमहरूमा एउटै छाता मुनि ल्याई स्थानीय सङ्घ संस्था प्रदेश सरकार केन्द्र सरकार मिली नेपाल ल म्युजियम ल्याउन आवश्यक रहेको बताए। फर्स्ट अफ अल यसले ती कलाकृतिका आर्टिफ्याक्ट्सहरू कलेक्सन गर्ने, त्यसपछि डकुमेन्टेसन गर्ने, त्यसलाई त्यसपछि कन्जर्भेसन गर्ने, त्यसपछि त्यसलाई मिलाएर एक्जिबिसन गर्ने र अन्तमा गएर रिसर्च एन्ड पब्लिकेसन गर्ने गरिन्छ। हुन त सङ्ग्रहालयको हिस्ट्री पढ्दै जाँदा जुन 6th century BC भन्नाले बुद्धको कार्यकालमा जुन इजिप्टको बेबिलोन प्रान्तमा खोलिएको सङ्ग्रहालयलाई सर्वप्रथम विश्वको पहिलो सङ्ग्रहालय मानिआएको छ। तर मान्छेको चाहना रुचि चेन्ज हुँदै जाँदाखेरि विभिन्न सङ्ग्रहालय पनि विकास हुँदै गए। त्यसपछि आधुनिक सङ्ग्रहालयको रूपमा 16th century बेलायतमा खोलिएको एस्मोलिन सङ्ग्रहालयलाई पहिलो सङ्ग्रहालयको रूपमा मानिआएको छ। त्यस्तै 16th century खोलिएको ब्रिटिस म्युजियमलाई र 17th century खोलिएको एस्मोलिन म्युजियमलाई पनि आधुनिक सङ्ग्रहालयको रूपमा लिने गर्दछ। र त्यस्तै 17th century फ्रान्सको पेरिसमा लुभ्र म्युजियम छ, त्यसलाई पनि आधुनिक म्युजियमको रूपमा लिने गरेको छ। त्यस्तै नेपालको कन्टेक्स्टमा भन्नुपर्दा भीमसेन थापाको पालामा जुन सिलखानाको रूपमा खोलिएको थियो, त्यसैलाई नै नेपालको पहिलो म्युजियमको रूपमा लिने गर्दछ। र म्युजियमको उद्देश्य अनुसार भन्ने हो भने विश्व लगायत नेपालमा पनि थुप्रै सङ्ग्रहालयहरू छन्, जस्तै नेचुरल हिस्ट्री म्युजियम, त्यस्तै कला संस्कृतिको सङ्ग्रहालय, त्यस्तै विभिन्न सामरिक महत्त्वका म्युजियमहरू, त्यसै आइथ्नोग्राफिक इथ्नोग्राफिक म्युजियमहरू, जातीय सङ्ग्रहालयहरू पनि थुप्रै खोलिआएको छ। जुन यो गणतन्त्र नेपाल आइसकेपछि यहाँ नेपालमा जुन चार वर्ण 36 जात फुलबारी हामी रहेका छौँ, यहाँ सयौँ हामी भाषाभाषी छौँ, सयौँ हाम्रा हाम्रो पहिचान, हाम्रो जात जाति छन्। त्यसो भएको हुनाले सम्पूर्ण जातिहरूमा आफ्नो पहिचान जोगाउनु पर्छ। अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस 2023 उपलक्ष्यमा पाटन सङ्ग्रहालयमा विगत 25 वर्षदेखि सहयोग गर्दै आएको कर्मचारीहरूलाई ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जनले सम्मान गर्नुभयो। दिवसको साथ सङ्ग्रहालय दिवस मनाउने सन्दर्भमा हामीले